फेवा आइडल 2075 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा आइडलको यो कार्यक्रममा पनि हामी स्वागत गर्छौँ. म प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैलताज कुमार. शैलताज, हामीले योभन्दा अघिल्लो एपिसोडमा निर्णय दिन सकिरहेका थिएनौँ, त्यसकारण आज हामी लगभग निर्णय ल्याउँछौँ कि भन्ने आशाका साथ आएका छौँ. र संस्कृति संरक्षण अनि पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको यो कार्यक्रम हामी अत्यन्त सफल भएको म अनुभव गरिरहेको छु. किनकि हेर्नु न, टिमहरूले यति धेरै हल्ला गरिरहनु भएको छ, यो सुखद क्षण हो. किनकि हामी अर्को राउन्डका लागि छानिन्छौँ, फाइनल राउन्डका लागि भनेर अहिलेदेखि कार्यक्रम सुरुवात नहुँदादेखि हुने बित्तिकैदेखि एकदम हल्ला गरिरहनु भएको छ. यो पनि एउटा सुखद क्षण हो, धेरै हो हल्ला गरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ. हामी आभार प्रकट गर्छौँ अनि सम्पूर्ण सहयोगीहरू हामीलाई स्पोन्सर गरेर कर्मचारी बिस्कुटले साथ दिनुभयो अनि सपोर्ट गरेर हामीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पोखरा महानगरपालिका र वालिङ नगरपालिका, त्यस्तै गरी हामीलाई प्रमोट गरेर नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 साथ दिनुभएको छ. त्यस्तै हाम्रो ब्याङ्किङ पार्टनर हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी बैंक. हामी विशेष धन्यवाद दिन्छौँ खिलुङ कालिका ग्रुप फार्मलाई. त्यस्तै हाम्रो को स्पोन्सर्समा हुनुहुन्छ बिरकोट नगरपालिका स्याङ्जा, त्यस्तै गरी पुतली बजार नगरपालिका स्याङ्जा, फेदीखोला गाउँपालिका स्याङ्जा, आँधी खोला गाउँपालिका स्याङ्जा, प्यास नगरपालिका तनहुँ, शुक्ला गण्डकी नगरपालिका तनहुँ, आबु खैरेनी गाउँपालिका तनहुँ, त्यस्तै गरी म्याग्दे गाउँपालिका तनहुँ, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, कावासोती नगरपालिका नवलपुर, सुन्दर बजार नगरपालिका लमजुङ र रूपा गाउँपालिका कास्की हुनुहुन्छ. सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ. भेन्यु पार्टनरमा रहेर साथ दिनुभएको छ कान्तिपुर पार्टी प्यालेसलाई पनि हामी आभार व्यक्त गर्दछौँ. र आजको पहिलो प्रस्तुति फाइनल राउन्डका लागि आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन्छ. यो पहिलो प्रस्तुति स्वीकार्नुहोस् अनि हामी फेरि कुराकानी गर्नका लागि आउने नै छौँ. दीपं प्रज्वाल्य शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम मूर्ति प्रकाशाय दिव्यज्योति दीपनारायण नमः. मेघ विघ्नेशाय विशुद्ध कलशे ब्रह्मणे नमः. इमानि गन्धाक्षतम पुष्पाणि सर्वेभ्यो नमस्कुरामि. सर्वेभ्यो देवेभ्यो नमः. गन्धाक्षतम ऋग्वेद आदि चातुर्वेद नमः. तुलसी माता नमः. तुलसी मञ्जरी विष्णु पूजिताय सव नत्वा तत्त्वमिति फलदा तस्यै तुलस्यै नमः. माता तुलसी कल्याणी गोविन्द सदाप्रिये नारायणस्य पूजार्थं चिरमि नमस्ते. तुलसी देव्ये नमः. गन्धाक्षतम अत्र गन्धाक्षतम पुष्पाणि सर्वेभ्यो धूपं दीपं निदेशयामि. धूपति बालेर आफ्नो पूजा सामग्री गर्छ. छिट्टै आएर त्यति म आलि बोला है. आरती सुरु हुन्छ हाम्रो. प्रभु Thank you.
भरता एकादशी जय जय माता तुलसी भरता एकादशी जय जय माता तुलसी Thank you.
मथुरामा जन्मे कृष्ण मध्य रातमा शङ्ख चक्र गदा पद्म चार हातमा हरि संसार उज्यालो संसार उज्यालो जन्मे कृष्ण भगवान संसार उज्यालो उत्सव गरे यशोधर नन्द बाबाले कंस छोयो तलाई कालको हावाले हरि अवतार भइसक्यो अवतार भइसक्यो तेरो काल कृष्ण बाला गोकुल भइसक्यो गोकुल गयो रे तिमी कहाँ छौ छिटो यहाँ आइजाऊ गुगलमा गएर सबै बालकहरूको भाषण गरेर आऊ तिनीहरूलाई स्तनपान गराएर मारेर आइजाऊ जाऊ हे उद्धार गरे पुतानाको स्तनपान गरी गरी दुख्यो दुख्यो बोबो बाबु भन्थे गरी गरी हरि भुवर हर्नलाई भुवर हर्नलाई अवतार लिए कृष्णले भुवर Thank you.
बाबु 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 गुरुजी मेरे बालक लगे भाया हलोली हातमा कृष्णजीले लीला गर्छन् हिँड्छन् उनकै साथमा हरि एकादशी दिन प्रसादी बारे हुन्छ मैले लैजाऊ कृष्ण बलराम हामीलाई गोकुलदा एकादशी दिन जाऊ दिला रेटिना लैजाऊ कृष्ण बलराम हामीलाई गोकुलदा एकादशी Hey
बोलिए यमलार्जुन उद्धार कार्य प्रभु को जय। हे कहिले बच्चा पहिले बच्चा फुकाई दमा लुकाई कहिले बच्चा पानी दिनु भयो बच्चा गोपिनीका वस्त्र चोरी लुकी लुकी हेर्छौ हरि श्यामा सुन्दर रूप घुम्रे घुम्रे बाल दै चोरेर गैटा फर्ने क्या हो तिम्रो चाल बो
कक्ष उत्तरकारी कृष्णचन्द्र प्रभुको कार्यक्रम यो सफल यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु. बधाई छ यहाँलाई किनकि आज तपाईँहरू सेमी फाइनलमा हुनुहुन्छ होइन. त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु किनकि है यहाँहरूको प्रस्तुति राम्रो छ. यहाँहरू सबैजनालाई हार्दिक बधाई धन्यवाद. धेरै राम्रो छ. यहाँहरूलाई शुभकामना छ फाइनल राउन्डमा प्रवेश गर्ने. मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु. धन्यवाद. धेरै धेरै धन्यवाद छ पार्वती गुफा हरिकीर्तन समूह पर्वतलाई. निकै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो र यहाँसम्म आइरहनु भएको छ राम्रो राम्रो प्रस्तुति प्रस्तुत गरेर. आज अब प्रतिस्पर्धा निकै टक्कर टक्करको भयो. तिमी यता हेरिरहेको थियौ मसँग यताबाट आउँछु भनेर, पछाडि यता आएको अलमल्ल पर्यो जस्तो लाग्यो कि. मलाई पनि त्यस्तो लाग्यो. खोज्छौ कि खोज्दिनौ तिमीले भनेर यता पछाडि गइरहेको थिएँ कि. वाल्लो परेर हेर्छ. धेरै धेरै धन्यवाद छ पार्वती गुफा हरिकीर्तन समूहलाई. कृपया अब यहाँहरू स्टेजबाट बाहिर गइदिनु होला र स्टेजमा हामी नेपाल मगर विद्यार्थी सङ्घ तनहुलाई अब हामी केही छिनमान स्टेजमा देख्नेछौँ. मराले भयो भयो. के त्यहाँ छ होला नि जहाँ भयो के मि तपाईँको समय सुरु भइरहेको छ है. जुन तपाईँले नमस्कार गर्नुभयो त्यहाँदेखि हामीले समाचार जुन समयलाई चाहिँ यहाँ कन्टिन्यू छौँ. आज चण्डी पूर्णियाको अवसर पारेर ऋषिगाउँमा कर नचाउन जाउँ भनेको. अहिलेसम्म डलेर बिर्खे त आएकै नरहेछ त. ओहो ल आयो आयो जाम है. आइपुग्यो किन ढिलो गरेको यसरी. है नमस्कार अजय. ल हामी त आइपुग्यौँ है. खै अब हामी त यहाँको नानीहरूसँग चण्डी पूर्णिमामा रमाइलो गर्ने भनेर कुरा भएको थियो. आइपुगे छैन क्या हो नानीहरू. बाबुहरू आउँदैछ. बाबु ऊ त्यता बसिरहेछ. बाबुहरू आउँछ भनेर आउँदैछ. बाबु त्यहाँ बसिराखेछ. ए हो ल ल आमा ल ल ल म बोलाइदिन्छु है बाबु. ए नानीहरू ए काली दल्ली ए यता मामाहरू है नानी भएर आऊ त. ल ल अलि छिटो आऊ है. ल ल मामाहरूले गुन्द्री ओछ्याइदियो नानी रोटी घरमा. नमस्ते भान्जीहरू नमस्ते. पानी तिर्खा ला होला पानी खाना देऊ बा. ल ल मामाहरूलाई उठा गुन्द्री ओछ्याइदेऊ त.
लौ त आमाहरू ल भान्जीहरू पनि तयार होला के रे हामी सुरु गरौँ है त हास बाबु ल सुरु गर्ने ल ठिटा उठो Ah.
Ah!
Rude gara, rude mela.
विद्यार्थी तनुको भाइ बहिनीलाई असाध्यै राम्रो प्रस्तुति प्रतीक्षा गर्नुहोस् फाइनलमा पुग्छ कि पुग्दैन शुभकामना मात्रै भन्न चाहन्छु असाध्यै राम्रो छ धन्यवाद थ्याङ्क यू के चेन्जिङ राखिदिनु भयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद र बिचमा यो पछिल्लो ग्रुप आउँदाखेरि अब केही हुन्छ भन्ने भएको त तर ताली मात्रै बजाएर बस्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद आजको प्रस्तुति राम्रो छ यहाँहरू सबैजनालाई बधाई छ अब धेरै टाढा छैन है यति भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि झोडले अब चाहिँ पनि तुलसी सर कौरा सुरुबाटै राम्रो राम्रो अझै राम्रो अहिले त परिवेश सन्दर्भ सब मिलाएर आउनुभयो जे होस् भविष्य सुन्दर छ फेवा आइडल 2075 फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन 1 हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हामीले यो फेवा आइडलको सेमी फाइनल राउन्ड सुरु गर्दाखेरि निर्णय आज नै सुनाउँछौँ भनेर हामीले सुरु गरेका थियौँ तर समयले नेटो काटेको छ र यो कुरा त लगभग अब सबै हेर्ने दर्शक महानुभावलाई थाहा छ किनकि धेरै टिमहरू हुनुहुन्छ आजको एपिसोडमा निर्णय आउँदैन भनेर उहाँहरूलाई थाहा छ त्यसकारण आज पनि अब तिमीले भन्न लागेको कुरा चाहिँ निर्णय दिन सकिएन भन्ने होला दर्शक महानुभावहरूले बुझ्नु भएको छ नि होइन अब चाहिँ समय सकिएको छ समयले नेटो काटेको छ त्यसैले अब हामीले निर्णय दिन सकेनौँ तर अर्को एपिसोडमा पक्कै पनि निर्णयका साथ हामी प्रस्तुत हुनेछौँ र फेवा आइडलको सेमी फाइनल राउन्डमा सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने हामी धन्यवाद दिन चाहन्छौँ त्यस्तै हाम्रो साउन्ड पार्टनरमा रहेर साथ दिनुहुने एसके साउन्ड प्रडक्सन टिम निर्णायक मण्डल हाम्रो गेस्ट अतिथि महानुभाव सम्पूर्ण फेवा टेलिभिजन टिम र सबैभन्दा महत्त्वपूर्ण हाम्रो फेवा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै म प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैल दास कुवर एकसाथ बिदा माग्छौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार फेवा आइडल 2075